हुँदैन। उहाँले मलाई हरियो खड्कामा लिटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। त्यसैले हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ यो बेलामा है, यो अपर्च्युनिटी हामीलाई दिनुभएको छ। हाम्रो परमेश्वरलाई हामी मुख खोलेर एकछिन हामी सबैजना परमेश्वरलाई प्रशंसा गर्नेछौँ। अनि यो समय चाहिँ मैले भाइलाई दिन्छु। दिनुभएको होस्। यो अब बाँकी भाग वचन प्रभु भोजको सेवा है, हामी सबैको तयार होला है। यो सबै म पास्टर बुवालाई दिन्छु अनि उहाँले हामीलाई वचन प्रभु भोजको सेवा सबै चलाउनु हुनेछ। वक्ता अनि वक्ताको छोरालाई स्वागत गर्छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि उहाँको वचन अनुसार हैन हामीले हेर्छौँ नि, उहाँलाई प्रेम गर्ने अनि उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति सबै कुरा मिलेर भलाइ नै हुन्छ। अनि यो परिस्थितिमा पनि हैन, रोमी 8:28 अहिलेको यो परिस्थितिले पनि हामीलाई यो भलाइको कुराहरू गरेको छ, जसको कारणले हामी अब यहाँ अमेरिकामा भए पनि, नेपालमा भए पनि, चिनीपानीमा भए पनि हैन, विभिन्न ठाउँमा छौँ हामी। तर एकैसाथ यसरी सङ्गति गर्ने यो एउटा अनुभव पनि हामीले बटुल्न पाएका छौँ। त्यसै रोमी 5:17 यसरी बताएको छ कि यदि एउटै मानिसको अपराधले गर्दा अथवा त्यो आदमको अपराधले गर्दा, आदमले अनाज्ञाकारी गरेको कारणले उसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो हैन। त्यो एउटा मानिसको अपराधले चाहिँ मृत्युले चाहिँ राज्य गर्यो। मृत्युको अधीनमा मानिसहरू गएको छन् हैन, मृत्युको अधीनता। किनभने परमेश्वरले आदमलाई भन्नुभएको थियो अदनको बगैँचामा राख्दाखेरि, यो अदनको बगैँचामा भएका सम्पूर्ण रुखको फल तैँले निसङ्कोच खान सक्छस्, तर अनि असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु। जुन दिन तैँले त्यो खान्छस् त्यो दिन त निश्चय नै मर्नेछस् हैन। त्यो निश्चय नै भन्नुभएको थियो है, निश्चय नै मर्नेछस्। त्यसैले यहाँनिर यो 17 रोमी 5:17 के भन्छ, एउटै मानिसको अपराधले गर्दा, त्यो एउटा मानिसले अपराध गर्यो, त्यसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो। आदमद्वारा मृत्युले राज्य गर्यो भने तर ख्रिस्ट येशूद्वारा चाहिँ हामी चाहिँ जीवनमा राज्य गर्नेछौँ। यहाँनिर अनुग्रह र धार्मिकताको सित्तैको वरदान, अनुग्रह र धार्मिकताको सित्तैको वरदान। त्यसैले म आज तपाईँहरूको अगाडि परमेश्वरको नजरमा हैन, परमेश्वरको नजरमा धर्मी भनेको के हो त हैन, परमेश्वरले स्वीकार गरेको, परमेश्वरले ठिक ठहराएको धार्मिकता भनेको के हो, अनि त्यो कसरी आउँछ त्यो बारेमा म तपाईँलाई बताउन चाहन्छु। अनि परमेश्वरको धार्मिकता हैन, परमेश्वरीय स्वीकृति हैन, परमेश्वरले नै स्वीकृति दिएको धार्मिकता हैन, मानिसको नजरमा हैन। तर परमेश्वरले केलाई चाहिँ धर्मी भन्नुभएको छ, के भयो भने धर्मी भन्नुभएको छ, त्यो कुरा हामी यहाँ देख्दछौँ। अनि त्यसैले धार्मिकता भनेको परमेश्वरसँग ठिक सम्बन्धमा रहनुको कुरा चाहिँ परमेश्वरद्वारा स्वीकारिएको, अनि पाप र दोषबाट मुक्त भएको, हिंताबोधबाट चाहिँ स्वतन्त्र भएको, अयोग्यताबाट पनि स्वतन्त्र भएको छु। यहाँनिर के त, हामी पहिला यो हिंताबोध, मानिसले कुनै पाप गर्यो भने त्यो हिंताबोध हुन्छ। तर ख्रिस्ट येशूको धार्मिकता, जुन ख्रिस्ट परमेश्वरको नजरमा जुन हामी धर्मी भएको छौँ, जब हामी धर्मी ठहराइन्छौँ भने त्यसपछि त्यो हिंताबोधबाट चाहिँ हामी बाहिर आएका छौँ, अयोग्यताबाट पनि स्वतन्त्र भइसकेको हैन। अनि त्यसपछि पाप र लाजको कुराहरूबाट स्वतन्त्र हैन। पापले, मानिसले केही गल्ती गर्यो, पाप गर्यो भने लाज भन्छ। जस्तै आदम र हव्वाले जुन परमेश्वरको आज्ञा उल्लङ्घन गरे तिनीहरूले, अनि त्यसपछि लाज मानेर उनीहरू झाडीभित्र लुकेका थिए हैन। लाज मान्यो भने मान्छे लुक्छ, अनि त्योबाट पनि स्वतन्त्र। अब चाहिँ हामी चाहिँ लुक्नु पर्दैन परमेश्वरबाट, परमेश्वरको धार्मिकता भन्यो। त्यसैले एउटै मानिसद्वारा, अनि त्यहाँनिर भन्यो
यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो। मृत्युले राज्य गर्दाखेरि मानिसको सम्बन्ध परमेश्वरसँग ठिक हुँदैन। परमेश्वरको सम्बन्धमा आउनलाई ऊ डराइरहेको हुन्छ। अनि परमेश्वरले मलाई स्वीकार गर्नुभयो कि नै भनेर उसले शङ्कामा भइरहेको हुन्छ। मैले त यस्तो पाप गरेँ, कहाँ स्वीकार गर्नुभयो होला। अनि दोषी भावना लिइरहेको हुन्छ, हीनताबोध भइरहेको हुन्छ, अयोग्य सम्झिरहेको हुन्छ, लाज अनि शर्म हुन्छ। तर परमेश्वरको धार्मिकताले हाम्रो जीवनमा यी सबैबाट चाहिँ छुटकारा ल्याउँछ र परमेश्वरसँग हामी सङ्गति गर्न सक्दछौँ। प्रभु यीशु ख्रिस्टद्वारा चाहिँ हामी परमेश्वरको धार्मिकता भएका छौँ र अब हामी यी सबै त्यो बन्धनबाट चाहिँ छुटकारा भएका छौँ। परमेश्वरसँग अब हामी सङ्गति गर्न सक्दछौँ। जुन कुरा हामीले दोस्रो कोरिन्थी 5:21 पनि हेऱ्यो भने त्यहाँनिर लेखिएको छ, म पढिदिन्छु तपाईँको अगाडि। दोस्रो कोरिन्थी 5:21 पद, हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाइदिनु भयो। होइन, हाम्रो खातिर पाप बनाइ के को लागि? किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ। त्यसैले हामी ख्रिस्टमा चाहिँ परमेश्वरको धार्मिकता भएका छौँ। होइन, ख्रिस्टमा हामी परमेश्वरको धार्मिकता भएका छौँ। परमेश्वरीय स्वीकृति पाएका, डिभाइन एप्रुभल भएको व्यक्तिहरू हामीहरू चाहिँ। अनि यो मानिसहरूले यो धर्मी, यो पापी भने मानिसले स्वीकृति दिएको होइन, तर परमेश्वरले हामीलाई स्वीकृति दिएको। हामी चाहिँ धर्मी व्यक्ति, किनकि ख्रिस्ट येशूद्वारा चाहिँ हामी परमेश्वरको धार्मिकता भएका छौँ। अनि त्यसको लागि ख्रिस्ट येशूले रगत बगाउनु भएको छ। ख्रिस्ट येशूले बगाउनु भएको रगतद्वारा चाहिँ हाम्रा पापहरू धोइएका छन्, पखालिएका छन्, अनि हामी धर्मी भएका छौँ। परमेश्वरको नजरमा हामी धर्मी व्यक्ति भएका छौँ। त्यसैले यो धार्मिकता चाहिँ परमेश्वर ख्रिस्ट येशूमा हामीले सित्तैमा पाएको कुरा। हामी चाहिँ कुनै मूल्य चुक्ता हामीले गरेनौँ, त्यसको लागि ख्रिस्ट येशूले मूल्य चुक्ता गर्नुभयो, हामीले गरेनौँ। तर हामी चाहिँ सित्तैमा धर्मी भएको। त्यसैले यो एउटा उपहार हो भनेर हामी बुझ्न सक्छौँ र यसलाई विश्वास पनि गर्नु एकदमै जरुरी। ख्रिस्ट येशू चाहिँ निष्खोट निष्कलङ्क थुमाको रूपमा तपाईँ र मेरो लागि चाहिँ बलिदान हुनुभयो। त्यसैले हामी चाहिँ परमेश्वरमा धर्मी भएका छौँ। त्यसैले परमेश्वरले हामीलाई धर्मी भनेर स्वीकृति दिनुभएको छ। होइन, हामी धर्मी भएर स्वीकृति पाएको व्यक्तिहरू, स्वीकार गरिएका हो। यो अन्यलमा परेको होइन, यति पर्सेन्ट होला, अब यति धर्मी भएर होइन, स्वीकृति परमेश्वरको नजरमा पूर्ण रूपले हामी धर्मी भएका छौँ। स्मिथ विगलवर्थले भन्ने गर्नुहुन्थ्यो, जसलाई चाहिँ यो प्रेरित, होइन, एपोस्टल अफ फेथ भनिन्छ, विश्वासको प्रेरित भनिन्छ। उहाँले भन्नुहुन्थ्यो कि ख्रिस्ट येशूको रगतले शुद्ध पार्न नसक्ने कुनै पनि पाप ममा छैन। होइन, ममा भएको प्रत्येक पापलाई ख्रिस्ट येशूको रगतले शुद्ध पार्नु भनेपछि कुनै पनि, अनि अब त्यहाँ कुनै पनि त्यस्तो पाप छैन जसलाई चाहिँ ख्रिस्ट येशूको रगतले धुन्छ। त्यसैले ख्रिस्ट येशूको रगतले हाम्रो दोषी भावना अनि त्यो चेतना सहितलाई पनि त्यो धोएर पखालिदिँदछ। मानिसहरू संसारमा धार्मिक कुराहरूदेखि, धर्म कर्मदेखि मान्छेहरू डराउँछन्। रिलिजनदेखि मानिसहरू डराउँछन्, किनभने त्यसमा चाहिँ धेरै त्यो सजायको कुराहरू, यो गऱ्यो भने यस्तो सजाय हुन्छ, यो हुन्छ, त्यो हुन्छ। त्यसैले एकदमै उनीहरू चाहिँ त्योसँग चाहिँ डराउँछन्, खुस। तर सुसमाचार जब हामीले सुन्छौँ, जब विश्वास गर्यो भने त्यो शक्तिबाट हामी चाहिँ छुटकारा पाएर परमेश्वरमा मिलापमा आउन सक्दछौँ। त्यसैले सुसमाचार चाहिँ विश्वास गर्नेहरूको लागि परमेश्वरको शक्ति हो। येशू पापीहरूलाई भन्दा सो धर्मी व्यक्तिहरूलाई मन पराउनु हुँदैन भनेको। पापी भन्दा पनि आफैलाई धर्मी ठान्ने व्यक्तिहरूसँग चाहिँ येशू ख्रिस्ट चाहिँ रिसाउनुहुन्छ, मन पराउनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई। होइन, त्यसैले हामी आफै धर्मी भएका होइनौँ, तर ख्रिस्ट येशूद्वारा हामी पापी थियौँ। होइन, ख्रिस्ट आदमले गरेको गल्तीद्वारा चाहिँ सबै मानिसमा त्यो पापले राज्य गरेको थियो। तर ख्रिस्ट येशूमा विश्वास गरेको कारणले, अथवा ख्रिस्ट येशूले गर्नुभएको त्यो जुन कार्य छ त्यसमा विश्वास गरेको कारणले चाहिँ हामी धर्मी भएका छौँ। म एउटा अर्को पद पनि पढ्छु। 1 कोरिन्थी 15:1-3 हेरौँ। यहाँ लेखेको, भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ। यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ।
यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। जुन सुसमाचार हामीले सुन्यौँ त्यसमा चाहिँ हामी अटल रहनु जरुरी छ, स्थिर रहनु। नत्र भने त्यो स्थिर रहेन भने त्यो त व्यर्थमा सुनेको जस्तै हो। 3 पदमा लेखिएको छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रा पापका निम्ति मर्नुभयो। हैन, पवित्र धर्मशास्त्र अनुसार, हैन, हाम्रो पापहरू कसरी क्षमा हुने हो, कसरी उद्धार हुनेछ भन्ने कुराहरू जुन पुरानो नियममा अगमबाणी गरिएको थियो त्यही अनुसार प्रभु येशू ख्रीष्ट जन्मिनु भएको छ अनि त्यही अनुसार उहाँ चाहिँ क्रुसमा चाहिँ बलिदान हुनुभएको छ। त्यसैले यहाँ भनेको छ कि 3 पदमा हामी पहिलो कोरिन्थी 15 को 3 पदमा हेऱ्यो भने, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रा पापका निम्ति मर्नुभयो। ख्रिस्ट हाम्रो पापको लागि मर्नुभयो, यो विश्वास हामी गर्छौँ। त्यसैले हाम्रो पापको लागि उहाँ मर्नु भएको हुनाले हामी चाहिँ धर्मी भएका छौँ। परमेश्वरको नजरमा धर्मी व्यक्ति हामी भएका छौँ, उहाँको सन्तान हामी भएका छौँ भन्ने कुरा यहाँनिर बताए। ख्रिस्टको मृत्यु, दफन र पुनरुत्थानलाई त्यसैले हामी सबैले बुझ्न चाहिँ जरुरी छ। हैन, यहाँनिर भन्नुहुन्छ ख्रिस्टको मृत्यु, दफन र पुनरुत्थान, उहाँ के को लागि मर्नुभयो, के को लागि गाडिनु भयो अनि किन बौरी उठ्नुभयो, यो कुरालाई चाहिँ हामी प्रत्येकले बुझ्न जरुरी छ। किनकि यदि ख्रिस्ट येशूलाई हाम्रो उद्धारकर्ताको रूपमा विश्वास गर्यौँ, हाम्रो पाप क्षमा भए मात्र भन्यौँ भने हामी चाहिँ परमेश्वरले ख्रिस्टमा हामीलाई दिनुभएका अन्य कुराहरूलाई हामीले उपभोग गर्न पाउँदैनौँ। तर ख्रिस्ट हाम्रो लागि किन मर्नुभयो, के को लागि मर्नुभयो अनि किन बौरी उठ्नुभयो, ती कुरा, यो 3टा कुरा बुझ्न चाहिँ एकदमै जरुरी छ। हामीले ख्रिस्टको मृत्यु, दफन र पुनरुत्थानलाई हामीले बुझ्न जरुरी। यो नै सुसमाचारको केन्द्र हो। सुसमाचारको केन्द्र नै ख्रिस्ट हाम्रो लागि आउनुभयो, हाम्रो अपराधको लागि उहाँ चाहिँ कल्भरी क्रुसमा जानुभयो, बलिदान हुनुभयो। उहाँले खानुभएका कोर्राका चोटले हामी निको भएका छौँ। उहाँको रगतद्वारा हाम्रा पापहरू धोइएका छन्। होइन, हामीलाई पर्ने दण्ड उहाँले आफै माथि लिनुभयो अनि त्यसपछि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभएको कुराहरू। ख्रिस्टले हाम्रो लागि के गर्नुभयो, होइन, अनि सुसमाचारको अर्थ के हो, त्यो कुरा चाहिँ हामीले घोषणा गर्न जरुरी छ। सुसमाचारको वास्तविक अर्थलाई हामीले चाहिँ बुझ्न जरुरी छ, किनकि त्यो सुसमाचार नै विश्वास गर्नेहरूको लागि परमेश्वरको धार्मिकता हो, परमेश्वरको शक्ति हो। त्यसैले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र यो धार्मिकता परमेश्वरले हामीलाई दिनुभएको एउटा उपहार हो। हामीले कमाएको होइन, तर परमेश्वरले हामीलाई दिनुभएको यो उपहार हो भन्ने कुरा हामीले विश्वास गर्न जरुरी छ, त्यसलाई मान्न एकदमै जरुरी छ। दोस्रो कुरा चाहिँ धार्मिकता भनेको चाहिँ कानुनी रूपमा घोषणा गरिएको कुरा हो। कानुनी रूपमा चाहिँ, होइन, त्यत्तिकै मानिसले दिएको जस्तो होइन, तिमी धर्मी भयो भन्ने जस्तो होइन, यो कानुनी रूपमा नै धर्मी भएको कुराहरू। जस्तै कुनै व्यक्ति अब जेलखानामा पर्छ, होइन, जेलखानामा परेको छ, जेलखानामा परेको व्यक्तिलाई त अलिकति केही भए पनि वो त्यो डन्डीहरू काट्न सक्छन्। त्यति बेला त कहाँबाट बुद्धि हुन्छ, कतिजना सुरुङ बनाएर जान्छन्। अनि जेलखानामा परेको व्यक्तिलाई कसैले खानामा अब सानो ब्लेड, होइन, सानो ब्लेड दिए पनि उसलाई त धेरै हुन्छ, ब्लेड दिन्छ अनि त्यसले, होइन, त्यो सानो ब्लेडले त्यो जेलखानाको त्यो सरिया काट्नलाई त कति लाग्छ। फेरि सुई काट्न पनि पाउन्न, जेलरले थाहा पाएन फेरि, होइन, सजाय पाउने हुन्छ। त्यसैले उसले महिनौँ दिन लगाएर अब एउटा दुईवटा डन्डी काट्छ, होइन, काटिसकेपछि त्यसपछि त्यहाँबाट भाग्छ, होइन, भागिसकेपछि ऊ त अब भागिरहेछ, भागिसकेपछि पुलिसले पनि थाहा पाउँछ। त्यसपछि दौडेको छ, कुकुरहरू पनि पछि लागेका छन्, दौडिरहेछ, है, बल्ल तल्ल त्यो फलाम त्यो काटेको दौडिरहेछ, दौड्दा अनि त्यहाँनिर दौड्दै जाँदाखेरि त्यो पुरा त्यो हिलो भएको जमिन आउँछ क्या त्यहाँ, होइन, जमिन आएपछि त्यहाँनिर त्यसको खुट्टाहरू धस्सिन्छ अनि कुकुरहरू आएर उसलाई समात्छ, फेरि लगेर जेलखानामै हालिदिन्छ, होइन। छुटकारा त पायो तर एकछिन समातेर फेरि हालिदियो त्यसलाई, किनभने उसले कानुनी रूपले छुटकारा पाएको छैन, होइन, कानुनी रूपले छुटकारा नपाएको भने फेरि हालिदिन्छ। त्यसैले परमेश्वरले दिने धार्मिकता चाहिँ त्यस्तो धार्मिकता होइन। यहाँनिर परमेश्वरले दिनुभएको धार्मिकता चाहिँ कानुनी रूपमा चाहिँ घोषणा गरिएको, तिमी चाहिँ धर्मी भयो भन्ने एउटा प्रमाण के त ख्रिस्ट येशू हाम्रो पापको लागि मर्नुभयो, हाम्रो पापको मूल्य चाहिँ चुक्ता भइसकेको छ। अब हामी फेरि
अब जेलखानामा जानु पर्दैन, फेरि हामी अल्लाह कुकुरले लखेट्दैछ कि पुलिसले लखेट्दैछ भने हामी डराउनु पर्दैन, किनकि अदालतले यदि हामीलाई निर्दोष भनेर साबित गरिसकेको छ भने अब हामी डराउनु पर्दैन। त्यस्तै प्रकारले परमेश्वरले यहाँनिर अदनको बगैँचामा जुन आदम र हब्बाले पाप गरेको थियो होइन, जुन दिन तिमीले त्यो फल खान त्यो दिन तिमीहरू निश्चय नै मर्नेछौ भनेर परमेश्वरबाट उनीहरूलाई अलग गरिएको थियो होइन, कहाँ आत्मिक रूपमा उनीहरूको सम्बन्ध चाहिँ परमेश्वरसँग छुटेको थियो। त्यसैले अब जब ख्रिस्ट येशू यस संसारमा आउनुभयो, हाम्रो लागि बलिदान हुनुभयो अनि त्यो पापको मूल्य उहाँले चुक्ता गरिदिनु भयो, अब परमेश्वरले तपाईँ र मलाई चाहिँ कानुनी रूपमा चाहिँ घोषणा गर्नुभएको छ कि तिमीहरू धर्मी हो होइन, हामीले त्यो अधिकार अब पाइसक्यो। त्यसैले त्यो प्रकारले हामीले आफैले परमेश्वरको अगाडि जाँदाखेरि त्यो प्रकारले सोचेर हामी त्यो विश्वाससहित हामी अगाडि जान चाहिँ जरुरी छ होइन। हिब्रूको पुस्तकले त्यही भन्छन्। त्यसैले अब हामीलाई परमेश्वर पिताको अघि जाने हामीलाई साहस मिल्दछ, किनकि हाम्रो एकजना महान पुजारी हुनुहुन्छ, उहाँ ख्रिस्ट येशूद्वारा चाहिँ हामी परमेश्वरको चरणमा चाहिँ हामी जान सक्दछौँ। त्यसैले यहाँ चाहिँ परमेश्वरको धार्मिकता जुन हामीले पायौँ यो चाहिँ कानुनी रूपमा चाहिँ उहाँले घोषणा गर्नुभएको छ। कलस्सीको पुस्तक पनि हेरौँ। कलस्सीको पुस्तकमा हामी हेर्नेछौँ। कलस्सीको पुस्तक 1 अध्याय, कलस्सीको पुस्तक 1 अध्याय 12 पद र 13 पद, 12 र 13 हामी हेर्नेछौँ। कलस्सी 1 अध्यायको 12 मा लेखिएको छ, ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाऊ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ होइन। अन्धकारको राज्यदेखि यहाँनिर के बताएको छ, अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। प्रिय पुत्रको राज्यभित्र चाहिँ हामीलाई सार्नु भएको छ। हामी अन्धकारमा थियौँ तर उहाँले हामीलाई छुटकारा दिनुभएको छ। प्रकाशको पुस्तक 12 अध्यायको 10 पदमा, तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रिस्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिमीहरूलाई दिनरात दोष लगाउँछ त्यो तल फालिएको छ। दिनरात दोष लगाउँछ है, शैतानले तपाईँ र मलाई चाहिँ दिनरात दोष लगाउँछ है। जहिले पनि दोष, त ठिक छैन, तेरो विगत यस्तो थियो, तैँले यो गरे, त यस्तो कमजोर छ, त यो गर्न सक्दैन। उसको काम नै दोष लगाउने हो। तर त्यो दोषी भावनाबाट पनि ख्रिस्ट येशूको रगतले हामीलाई चाहिँ छुटकारा दियो। त्यसैले धर्मी भनेको दोषीपनबाट पनि छुटकारा पाएको व्यक्ति हो। त्यसैले यदि त्यसले अझै हामीलाई दोष लगाउँछ भने हामीले त्यसलाई भन्नु, शैतान त दूर भइजा, किनकि ख्रिस्ट येशूले भगाउनु भएको रगतद्वारा चाहिँ म निर्दोष भइसकेको छु। ख्रिस्ट येशूको रगतद्वारा मेरो पापहरू चाहिँ धोइसकेका छन् भनेर हामीले त्यसलाई बताउन सक्न पर्छ। त्यसैले येशू बलिदान हुनुभयो, तर त्यत्तिकै बलिदान हुनुभएको चाहिँ होइन। त्यसको अर्थ छ, यसको महत्त्वलाई हामीले बुझ्न जरुरी छ। हाम्रो लागि उहाँ बलिदान हुनुभयो, हाम्रो लागि पाप बनाइनु भयो ताकि हामी चाहिँ धर्मी हुन सकौँ। परमेश्वरको धार्मिकता उहाँले जुन उपहारको रूपमा दिनुभयो, उहाँले हामीलाई 100% धर्मी बनाउनु भएको छ। त्यसैले धार्मिकतामा हामी वृद्धि हुँदैन, तर हामी विश्वासमा वृद्धि हुँदै जान सक्छौँ। हाम्रो विश्वासको अभ्यास, विश्वास चाहिँ सुनाइद्वारा हुन्छ। जति हामीले परमेश्वरको वचन सुन्छौँ अनि त्यति नै हाम्रो विश्वास वृद्धि हुँदै जान्छ। परमेश्वरको वचनमा जति हामीलाई ज्ञान छ त्योभन्दा बढी विश्वास हामी गर्न सक्दैनौँ। त्यसैले हाम्रो विश्वासको नाप भनेको चाहिँ हाम्रो परमेश्वरको वचनमा कतिको ज्ञान छ त्यो अनुसार हाम्रो विश्वास चाहिँ वृद्धि भएको हुन्छ। हाम्रो प्रेम वृद्धि हुन सक्छ होइन, अनि प्रकाशको आत्मा हाम्रोमा वृद्धि हुँदै जान सक्छ। तर हामी चाहिँ यो धार्मिकतामा चाहिँ वृद्धि हुँदैन। यो चाहिँ परमेश्वरले हामीलाई ख्रिस्ट येशूमा उपहारको रूपमा दिनुभएको छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि हामीले पहिलो यूहन्ना 1:7 हेऱ्यो भने त्यही देख्छौँ कि ख्रिस्ट येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। हामी शुद्ध भयो, त्यसको अर्थ चाहिँ परमेश्वरको नजरमा चाहिँ अब हामी ग्रहण योग्य हो। अशुद्ध हुन्जेलसम्म, पापी हुन्जेलसम्म मात्र हामी टाढा हो, तर शुद्ध भइसकेपछि उहाँमा हामी मिलापमा आएका छौँ।
किनकि रोमीको पुस्तक 4 अध्यायको 25 पदले पनि त्यहाँ बताएको छ, यहाँ भनेको छ कि ख्रिस्ट येशू हाम्रो अपराधको लागि मारिनुभयो र हामीलाई धर्मी तुल्याउनुको लागि उहाँ चाहिँ बौरी उठ्नुभयो अपराधको लागि। त्यसैले उहाँ त्यत्तिकै मारिनु भएको होइन, हाम्रो अपराधको लागि मारिनुभयो। तर उहाँ जब बौरी उठ्नुभयो हामी धर्मी भयो, होइन? त्यो के त? ख्रिस्ट येशूको रगतद्वारा हाम्रो जीवनमा त्यो धार्मिकता आएको छ। परमेश्वरको नजरमा हामी धर्मी व्यक्ति भएका छौँ। रोमी 10 अध्यायको 8देखि 10मा पनि हेऱ्यो भने त्यहाँनिर हाम्रो विश्वास, हाम्रो हृदयको विश्वास, मुखको स्वीकारद्वारा चाहिँ हामीले चाहिँ उद्धार पाएको छ। त्यसैले ख्रिस्ट येशूले जुन रगत बगाउनु भएको छ, जुन रगतद्वारा हाम्रो पापहरू धोइएका छन्, पखालिएका छन्, त्यसलाई हामीले हृदयमा विश्वास गरेर मुखले स्वीकार गरिराख्यो भने शैतानले हामीलाई दोस्याएका कुराहरूबाट हामीले छुटकारा पाउँछौँ, हामीले लाज अनि श्रमबाट हामीले छुटकारा पाउँछौँ, अनि परमेश्वरसँगको सङ्गतिमा हामी चाहिँ एकदमै भनौँ न राम्रो सम्बन्ध हाम्रो भएको हुन्छ। किनकि अनि ख्रिस्ट येशूको रगतमाथि हामीले विश्वास गरेको कारणले, ख्रिस्ट येशूको रगतमा त्यो शक्ति छ। त्यसैले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि परमेश्वरले हाम्रो लागि आफ्नै पुत्र पठाउनु भयो, उहाँको पुत्र ख्रिस्ट येशूको बलिदानद्वारा हामी चाहिँ धर्मी भएका छौँ र यी धर्मी भएको कारणले हामीलाई सबै दोषबाट उहाँले मुक्त पार्नु भएको छ। र यहाँनिर कतिचोटि विश्वासै गरेकै व्यक्ति भए पनि कतिचोटि दोषी भावनाहरू चाहिँ मानिसमा चाहिँ आइराख्छ, होइन? कतिपय केही गल्ती काम गर्यो भने उसलाई चाहिँ मैले गर्दा हो कि भन्ने जस्तो कुराहरू, यो चाहिँ दोषी भावना जब आउँछ त्यसपछि मानिस टाढा हुन्छ। एउटा पास्टर मार्कले सेवाकाई गर्दाखेरि उहाँको चर्चमा भएको एउटा घटना, उहाँको चर्चको एकजना विश्वासी महिला, उहाँले कुनै ठाउँबाट घर आउँदै थिइन्, राति परिसकेको थियो। उनले चाहिँ महिलाले चाहिँ आफैले गाडी चलाएको थिइन्, पछाडि चाहिँ उहाँको श्रीमान र छोरी चाहिँ पछाडि बसिरहेको थियो। चलाउँदै गर्दाखेरि राति भएको, हतार भइरहेको हुनाले कता उहाँ निदाउनु भएछ, झर्मक निदाउनु भएपछि गाडी चाहिँ एक्सिडेन्ट परेछ। एक्सिडेन्ट परेपछि त्यहाँनिर उहाँको श्रीमान र छोरी चाहिँ बितेछ। अनि त्यसपछि उहाँलाई चाहिँ एकदमै ग्लानी भएछ, मैले गर्दाखेरि मेरो श्रीमान र श्रीमतीलाई मैले मारेँ भन्ने एउटा दोषी भावना चाहिँ उहाँको भित्र आयो। अनि उहाँले पास्टरलाई फोन गर्नुभयो। अनि फोन गर्दाखेरि त्यस बेलाको समयमा चाहिँ अब राति भएको हुनाले फोन गर्दाखेरि त्यो एन्सरिङ मसिन त्यहाँ राखेको हुन्थ्यो, त्यो फोन चाहिँ रेकर्ड हुन्छ। अनि बिहान पास्टरले त्यो अन गर्दाखेरि चाहिँ त्यहाँनिर भनेको छ, पास्टर मैले चाहिँ मेरो श्रीमान र मेरो छोरीलाई मारेँ, म चाहिँ पापी हुँ भनेर त्यो प्रकारको मेसेज दिएको। अनि मलाई अब अन्त्येष्टिको लागि आउनु पऱ्यो भने। अनि दोस्रो दिन पास्टर र उहाँको श्रीमती चाहिँ दुईजना जानुभयो। अनि अलिक घर टाढै थियो, अनि गाडीमा गएपछि अन्त्येष्टि गर्नुभयो। तर उहाँले चाहिँ आफैलाई चाहिँ एकदमै मैले मेरो श्रीमान र छोरीलाई मारेँ, अनि त्यो एकदमै दोषी भावना, एकदमै ग्लानी गरिराख्ने, एकदमै निराश हुने। अनि पास्टरले चाहिँ उहाँलाई अनि आफ्नो मण्डलीका त्यो लिडरहरूलाई भन्नुभएको छ, ऊ महिलालाई चाहिँ अगाडिको सिटमा चाहिँ राख्नु मेरो अगाडि, ताकि मैले वचन बाँड्दाखेरि उहाँलाई देख्न सकौँ भनेर। अनि त्यसपछि प्रचार गर्दाखेरि त्यहाँनिर त यस्तो हेरेको महिला चाहिँ त्यहाँ हुनुहुन्थेन, होइन? चर्चमा आउँदाखेरि त्यहाँ हुनुहुन्थेन। त्यसपछि उहाँले त्यो लिडरहरूलाई भन्नुभयो, खोइ त त्यो महिला कहाँ हुनुहुन्छ त, मैले त देखेन, अगाडि उनको लागि रोकेको सिटमा त छैनन्। अनि खोज्दै जाँदाखेरि उहाँ चाहिँ अनि बाहिर, चर्चको बाहिरतिर एउटा झाडी जस्तोमा चाहिँ लुकेर बसेको, अनि त्यही रोइरहेको, म पापी हुँ, मैले मेरो श्रीमानलाई मारेँ, मेरो छोरीलाई पनि मारेँ भनेर दोषी भावना, भित्रतिर दोष लिएर बसिरहेको। अनि त्यो लिडरहरूले जसोतसो उनलाई चाहिँ लगेछन्, होइन? चर्चमा लगेछन्। अनि अर्को शनिबार आइतबार पनि त्यहाँ चर्चमा बसिरहेको बेलामा अनि त्यहाँनिर बसिरहेको छन्। अनि प्रचार गर्दा गर्दै परमेश्वर चाहिँ पास्टरसँग बोल्नुभयो। अनि पास्टरलाई परमेश्वरले के भन्नुभयो भने, हेर मार्क, तैँले चाहिँ त्यो स्त्रीलाई भन्, परमेश्वर भन्दै पनि तिम्रो गल्ती छैन। अनि उहाँलाई त लाग्यो अरे मान्छेको सोचाइ त हो नि, होइन? किन गल्ती छैन, उहाँले त चलाएको थियो, राम्ररी चलायो भने त मर्थेनन् भन्ने एउटा सोचाइ आउँछ नि हामीमा, होइन? उहाँलाई पनि त्यस्तो लाग्यो, कसरी भन्नेवाला त गल्ती छैन, होइन? उहाँले आफै त चलाएको थियो गाडी। त्यसपछि फेरि परमेश्वरले भन्नुभयो, होइन तैँले भन्, तिमीलाई अगाडि बोलाएर तिमीले चाहिँ भनेकै, अनि तिम्रो यसमा चाहिँ गल्ती छैन, गल्ती मात्र होइन, तिमीलाई क्षमा भएको छ भनेर तिमीले चाहिँ भन्नुपर्छ भन्दाखेरि त्यसपछि उहाँ चाहिँ त्यो स्त्रीको नजिक जानुभयो। उहाँ परमेश्वरले मलाई भन्दै हुनुहुन्छ कि तिमीलाई भन्नको लागि परमेश्वरले मलाई भन्नुभयो कि तिम्रो गल्ती छैन, तिमीलाई चाहिँ
क्षमा भएको छ। भनेपछि जब परमेश्वरले भनेको कुरा पास्टरले त्यो स्त्रीलाई भन्यो, त्यसपछि त्यो स्त्रीको अनुहार चाहिँ एकदमै उज्यालो भयो अनि उसले चाहिँ त्यसपछि आफैलाई क्षमा गर्न सक्यो होइन। त त्यो गलत त्यो भावनाबाट होइन, दोषी भावनाबाट चाहिँ उनले त्यसपछि छुटकारा पाए अनि पछि मण्डलीमा निरन्तरता दिन लाग्यो। किनभने त्यो स्त्रीले जानेर त त्यो गरेको होइन, त्यो त अचानक निन्द्रा रातिको बेला भएको होइन। त्यसैले त्यो एक्सिडेन्टमा उनी पनि त मर्न सक्थ्यो नि, उनी पो बाँच्यो त। त्यसैले कतिचोटि शैतानले चाहिँ के गर्छ, यस्तो केही कुराहरू हाम्रो गल्ती नभए पनि अन्जानमा भए तापनि उसले दोष्याउँछ। तैँले गर्दा मरेको, तैँले गर्दा यो बिग्रेको, तैँले यस्तो नभने भए त हुन्थेन नि, तैँले गर्दा त्यो दोष्याउने कुराहरू चाहिँ गरेर मान्छेलाई चाहिँ परमेश्वरबाट टाढा लग्छ होइन। त्यो चर्चमै आउन त चाहेछ त्यो स्त्रीले, तर झाडीमा लुकेर बसेछ, चाहेर पनि आउन दिँदैन। तर जब परमेश्वरको वचन हामी बोल्छौँ भने त्यसले हाम्रो जीवनमा चाहिँ दोषी भावनाबाट पनि छुटकारा। त्यसैले ख्रीष्ट येशूको रगतले हाम्रो भित्रीको विवेकलाई पनि धुन्छ, साफ गर्दछ। ख्रीष्ट येशू उहाँ त्यत्तिकै मर्नु भएको होइन, उहाँले त्यत्तिकै रगत बगाउनु भएको होइन, उहाँको रगतमा त्यसैले त्यो शक्ति। त्यसैले स्मिथ विगलवर्थले भन्नु कारण पनि त्यही हो कि ख्रीष्ट येशूको रगतले साफ नहुने कुनै पनि पाप ममा छैन भन्ने कारण। त्यसैले त्यहाँदेखि उनी चाहिँ फेरि सङ्गतिमा आउन सुरु गरिन्। त्यसैले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि परमेश्वरले तपाईँ र मलाई आफ्नो पुत्रमा चाहिँ धर्मी तुल्याउनु भएको छ। परमेश्वरको धार्मिकता भनेको चाहिँ आत्मिकी शक्ति पनि हो। आत्मिकी शक्ति, यसमा चाहिँ आत्मिकी शक्ति छ। आत्मिकी रूपमा फेरि हामी उहाँमा मिलापमा हुन्छौँ। आदम र हव्वा आत्मामा मरेको थिए, तर अहिले मिलापमा ख्रीष्ट येशूको बलिदानद्वारा हामी आत्मिकी रूपमा मिलाप भयो। किनकि हामी चाहिँ प्राण, आत्मा, शरीर होइन। हामी तिनवटा भाग छ हाम्रो शरीरमा, प्राण, आत्मा, शरीर। आत्मिक रूपमा हाम्रो सम्बन्ध टुटेको थियो, तर ख्रीष्ट येशूको बलिदान फेरि हामी आत्मिक रूपमा उहाँमा घाँसिएका छौँ। परमेश्वरको वचन जब हामी पढ्दछौँ भने परमेश्वरको वचनले हामीलाई स्वतन्त्र गराउँदछ होइन, स्वतन्त्र गराउँदछ र वास्तविक कुराहरू हामी बुझ्दछौँ। त्यसैले परमेश्वरको वचन हामीले पढ्दै गर्दा ख्रीष्ट येशूको रगतको शक्ति सामर्थ्यको बारेमा, ख्रीष्ट येशूको रगतले हाम्रो जीवनमा के गर्छ, के कुरा हामीलाई के कुरामाथि हामीलाई विजय दिन्छ, त्यो कुराको सत्यता थाहा पाएपछि शैतानले हामीलाई दोस्याउन पाउँदैन र हामी परमेश्वरसँग मिलापमा आउन सक्दछौँ। पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले लिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद चढाऊ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले लिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र।